नमस्कार कार्यक्रम छ प्रश्नमा स्वागत छ म प्रदीप राज दाहाल दर्शकहरू लोकतन्त्रको सौन्दर्य नै आफ्नो भराई खुलेर राख्न पाउनु नै हो त्यही लोकतन्त्रको अधिकार सुनिश्चित गर्दै आइतबार केही समूह माइती घरमा प्रदर्शनमा उत्रिए तर प्रहरीले उनीहरूमाथि दमन गर्यो ती प्रदर्शनकारी कोही नभएर गुठी विधेयकको विरोधमा सरकारलाई दबाब दिने गुठी पुचहरू थिए जो सरकारले ल्याउन लागेको विधेयकको विरोध गर्दै गुठी विधेयकले सामाजिक सद्भाव मेटाएको आरोप लगाउँदै थिए खासमा किन विवादमा छ गुठी विधेयक सरकारको मनस्थिति के हो यसै विषयमा कुरा गर्न र समसामयिक र राजनीतिक विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपाका सांसद रामवीर मानन्धर स्वागत छ यहाँलाई हजुर नमस्कार धन्यवाद पृष्ठभूमिमा पनि मैले भने आज हामी चर्चा गर्दै गर्दा गुठी विधेयकको बढी अलि चर्चा गरौँ यो गुठी विधेयक आइतबार प्रदर्शनमा उत्रिएका थिए गुठी पुचहरू अथवा गुठी विधेयक भएन भन्नेहरू खासमा गुठी विधेयक किन विवादित बन्यो अहिलेको अवस्थामा अब धन्यवाद छ गुठी भनेको हाम्रो काठमाडौँ उपत्यकाको एउटा हाम्रो लाइफलाइन पनि हो लाइफलाइनसँग जोडेको कारणले गर्दाखेरि यहाँ समुदायहरू बस्छ जो जस्तो समुदाय बस्छ त्यो एउटा सांस्कृतिक धरोहरको रूपबाट बसिरहेका छौँ हाम्रो गुठी भनेको एउटा सांस्कृतिक धरोहर हो यो सांस्कृतिक धरोहरको विषयलाई कसैले पनि चलाउँछ भने सबैको यो आह्वान गर्ने र यसलाई विरोध गर्ने एउटा महत्त्वपूर्ण पाटो नै हो त्यस कारणले गर्दाखेरि यो गुठीसँग ज जसले चाहिँ खेल्ने कामहरू गर्छ तपाईँको मैले सुन्ने गरेको छु कि पशुपति गुठीदेखि लिएर धेरै गुठीहरूको चाहिँ जग्गाहरू चाहे त्यो जनकपुरका गुठीहरू हुन् हाम्रो देशका धेरै गुठीहरू छन् त्यो गुठी भनेको एउटा हाम्रो साँच्चै नै भन्नुपर्छ कि एउटा संस्कृति हो यो संस्कृतिलाई कसैले इग्नोर गर्ने या त यसलाई चलाउन चाहिँ पाइँदैन त्यसको लागि कमसेकम पनि यो सबैसँग एउटा सल्लाह र यसलाई व्यवस्थापन कसरी गर्ने जस्तै प्राधिकरणको निर्माणको कुराहरू भइरहेको छ यी कुराहरू भइरहँदाखेरि सबैको सहमत र सबैको एउटा सुझावको रूपबाट लिएर जाँदाखेरि बेटर हुन्थ्यो तर सरकारले सिधै चाहिँ अब अप्पर हाउसमा यो विधेयकलाई चाहिँ प्रवेश गराइसकेको छ र भोलि हाम्रो प्रतिनिधि सभामा पनि प्रवेश गर्दैछ यस कारणले गर्दाखेरि यसमा रहेका त्रुटि र कमजोरीलाई चाहिँ सरकारले सच्याउनुपर्छ र सरकारलाई सच्याउनुको लागि मेरो सबैभन्दा पहल यसमा कदमी रहन्छ र भोलिदेखि हुने जुन चाहिँ कुराहरू छ त्यसलाई व्यवस्थापन गर्नुपर्छ र यो संस्कृतिलाई चाहिँ सिद्ध्याउनु हुँदैन यस कारणले गर्दाखेरि कुनै एउटा व्यक्तिको नाममा जाने या त कसैसँग स्वीकृति लिनुपर्ने या त के गर्नुपर्ने भन्ने परम्परा यसलाई थाल्ने गऱ्यो भने मलाई लाग्छ अहिले पनि देशमा तपाईँ हामीले गर् भन्ने गरेका छौँ तन्त्र त तन्त्र चाहिँ गणतन्त्र चाहिँ भन्छौँ तर यसो हिसाब किताब गर्दाखेरि तन्त्र कहाँनिर चाहिँ जस्तो लाग्छ कि त्यस कारण त्यो तन्त्रको बिचमा चाहिँ लैजानु हुँदैन त्यो भनेको कर्मचारी तन्त्रलाई चाहिँ यो सुम्पिने चाहिँ तयार हो कि भन्ने चाहिँ एउटा आशंका हो त्यो कारणले गर्दाखेरि यसलाई व्यवस्थापनको सवालमा राज्यले जुन चाहिँ अहिले चाहिँ ल्याउन लागेको विधेयक हो त्यो विधेयकलाई चाहिँ व्यवस्थित गरेर ल्याउनुपर्छ होइन भन्दाखेरि यो अप्ठ्यारो चाहिँ कुरा हो जस्तै विधेयकको कुरा गर्दै यस विधेयकका केही त्यस्ता बुधाहरू छन् जुन बुधामा एउटा समुदायको अथवा भनौँ गुठी पुचहरूकै असन्तुष्टि छ देखिएको पनि छ जस्तै तपाईँ आफै पनि एउटा सत्तारूढको सांसद यस्ता विषयहरू आइरहेका छन् अझ आफ्नै समुदाय आफ्नै सम्प्रदायलाई मास्ने गरी आएको भनिरहेको छ यो विधेयकमा र यसको सरस्वती केही त्यस्ता दफाहरूमा केही दफाहरू पनि छन् ती दफाहरूलाई पनि सरस्वती केलाउने हो भने यी दफाहरूमा पनि विभिन्न प्रश्न उठ्ने ठाउँहरू पनि छन् अब मलाई भनिदिनुहोस् भोलि प्रतिनिधि सभामा यो विधेयक जाँदैछ राज्यसभामा गयो तपाईँ यो विधेयकको विरोधमा अडान लिएर आफ्नै दललाई दलमाथि अडान लिन सक्नुहुन्छ यो विधेयक किन नसक्नु यसलाई विधेयकलाई चाहिँ तपाईँको यसलाई विरोधको चाहिँ कुरा नहोस् यसलाई सच्याउने कुराहरू गर्नु पऱ्यो यसलाई व्यवस्थापनसँग जानु पऱ्यो यसलाई चाहिँ जति पनि अहिले उठाइरहेका प्रश्नहरू छ त्यसलाई व्यवस्थापन तर समस्या त एकजनाको स्वर नसुनिएला होइन यसमा संशोधन प्रस्ताव राख्न पाइन्छ त्यो संशोधनका कुराहरू हामीले राज्यलाई सरकारलाई ध्यान आकर्षण गराउन सक्छौँ र त्यसमा चाहिँ म मात्रै नेवारहरूको मात्रै चाहिँ यो गुठी होइन गुठी भनेको मैले भने जनकपुरको मैले अघि नै उदाहरण दिएँ फरक फरक छ जस्तै सबै सम्प्रदायहरूको सबै सम्प्रदाय देशभरिमा रहेको हाम्रो देशै यस्तो एउटा चाहिँ भूगोलमा रहिरहेको देश हो जुन एउटा सांस्कृतिक धरोहरसँग जोडिएको छ धेरै ठाउँहरू त्यसो भए यो विषय गुठी विधेयकमा यी व्यवस्था राख्दै गर्दा एउटा कुरा त छलफल हुँदै भएन छलफल गर्दै गरेन विधेयक ल्याउने विषयमा सरकारवाला पक्षहरूसँग नगरिकन विधेयक आयो त्यो विधेयक राज्यसभामा गयो छलफल गर्नुपर्ने थियो भने सरकारले अथवा एउटा सम्बन्धित निकायले अथवा मन्त्रालयबाट भूमि व्यवस्थापन मन्त्रालयले गर्दै गर्दाखेरि छलफल नगर्नुको कारण के हो के पेलेर जान खोजेको मैले सुरुमा तपाईँलाई जोडेँ गणतन्त्र त
गणतन्त्र अनुसार तर कर्मचारी तन्त्र पनि जोडिया छ यसलाई चाहिँ अन्यथा कसैले नलिनु होला यसलाई चाहिँ अन्यथा हैन हामी संस्कृतिलाई सकाउनलाई जति जे जस्तो लागिरहेका मान्छेहरू छन् तिनीहरूले पनि ध्यान दिनुपर्छ यो संस्कृति सकियो भने तपाईको हाम्रो देश पनि सकिने बेरलाउँदैन हाम्रो धेरै परम्परा र हाम्रो पुस्ताले राखेका धरोहरहरू छन् त्यसलाई समाप्तिको चाहिँ दिशातिर लैजाने सरकारको जिज्ञासा होला र यसकारण सरकारको पनि यसरी ध्यान आकर्षण हुन्छ र यो संशोधन गर्नुपर्छ र हुन्छ पनि मलाई यतिसम्मको छ कि यो केही विधेयक यो विधेयकको केही धाराहरू पल्टाउने हो भने जहाँ गुठी राष्ट्रिय गुठी प्राधिकरण गठन भनिएको छ कहीँ गुठीको चाहिँ सम्पूर्ण हक चाहिँ प्राधिकरणमा हुन्छ र मठ मन्दिर बनाउनु पऱ्यो भने पनि सोध्नुपर्ने अनि मन्त्र तन्त्र के गरिन्छ पूजापाठ गरिन्छ त्यो बारेमा लिखित रूपमा दिनुपर्ने यस्तो पनि कहीँ व्यवस्था हुन्छ होइन प्राधिकरण बन्न नराम्रो चाहिँ त होइन तर प्राधिकरणले जुन एउटा सीमित अधिकार राख्ने कुराहरू हो त्यसलाई चाहिँ मिलाउनु पर्छ त्यसकै आधारमा चाहिँ यो विधेयकलाई चाहिँ मिलाउने कोसिस हो यो विधेयकलाई चाहिँ व्यवस्थापन गर्न सकेन भने प्राधिकरणले एउटा चाहिँ कुनै एउटा तन्त्रले चलाउने कुराहरू मैले कर्मचारी तन्त्रले चलाउँछ नि त भोलि यसमा त कुनै एउटा नियुक्ति आउला या त कोही होला आज तपाईँको पुरातत्वको कुराहरू गर्दाखेरि हामीले धेरै पस्ताइरहेका छौँ यी व्यवस्थापनभन्दा पनि त्यसको चाहिँ अर्को व्यवस्थापनसँग जोड्नु भयो तपाईँले एउटा रानी पोखरीको कुरा मात्रै म भन्छु रानी पोखरी पुरातत्वले हुँदै हुँदैन भनेको रानी पोखरी त मिलिट्रीले चलाएपछि हुने रहेछ यो तन्त्र कहाँ गयो त भने नि त्यस कारण अलिकति हामीले ख्याल गर्नुपर्ने कुराहरू के छ भने मलाई तपाईँलाई लाग्छ के भन्दाखेरि मैले बसन्तपुरको दरबारको पनि कुरा गरेको छु बसन्तपुरको चाहिँ जसले अर्कोले बनाइदियो भने चाहिँ त्यहाँ पुरातात्विक साह्रै त्यो केही नलाग्ने अनि नेपाली हामी दाजुभाइले महानगरपालिकाले गर्छु भनेपछि पुरातात्विक कुरा धेरै कुराहरू आउँछ र त्यस कारण यहीँनिर हो हेर्नुहोस् यसलाई यसलाई चाहिँ मिलाउनु पर्छ यो मिलेन भने तपाईँको फेरि पनि आन्दोलन चाहिँ देशभरिको आन्दोलन हुन्छ यो आन्दोलनले एउटा सङ्केत गरेको कुरा के भन्दाखेरि पर्याप्त मात्रामा चाहिँ होमवर्क छैन मलाई मन पर्यो त्यसकारण मात्रै राखेको विधेयकको चाहिँ बुदाहरू देखिन्छ अर्थात् समस्या कर्मचारीको लेभलबाट गर्ने एउटा मलाई लाग्छ ड्राफ्ट चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यसलाई ड्राफ्टको चाहिँ तहसम्म चाहिँ जाने कोसिस चाहिँ जुन चाहिँ यो प्राधिकरणसँग जोडेर गरेका छन् त्यसको हक र अधिकारसँग जोडेका काम कर्तव्य अधिकार भन्दा पनि हक र अधिकारसँग जोडेको छ काम चाहिँ त कहाँ हो जस्तो लेखिरहेको छ नि यसले त्यस कारण मलाई लाग्छ यसलाई चाहिँ संशोधन गर्नैपर्छ यो संशोधनको भागी चाहिँ यदि सरकारले गरेन भने यो सरकारले भोलि देख्ने कुराहरू पनि धेरै कुराहरू हुन्छ जस्तै अर्को पनि एउटा विषय जोडिहाल्नु ठ्याक्क यो यो यही सन्दर्भमा पार्दाखेरि जस्तै गुठी संस्थानसँग सम्बन्धित यसलाई प्रतिस्थापन गरेर बनाउन लागि नयाँ जुन विधेयक छ ल्याउन लागि विधेयक अलिकति परिमार्जन गरेर भनिएको छ यो विधेयकमा ल्याउँदै गर्दा चाहिँ जस्तै हामीले अहिले यसलाई यो विधेयकलाई कुन मन्त्रालय अन्तर्गत राखिरहेको छ जस्तै भूमिको हो भूमिसँग पनि जोडिन्छ तर संस्कृति अलि बढी जोडिएको छ भनेपछि यो त एउटा या मन्त्रालय सबभन्दा बढी संस्कृति हो यो हो भने त यो त मन्त्रालयगत आउने मन्त्रालयगत हिसाबमा पनि यसलाई राख्ने कुन विभागले हेर्ने कुन मन्त्रालयले हेर्ने भन्ने विषयमा पनि अलिकति म चाहिँ विवाद देखिरहेको छु अथवा के हो त्यस कारण यसलाई चाहिँ प्राधिकरण गठन गर्नु खोजेको कारण नै अर्को मन्त्रालय जस्तो देखिने खालको चाहिँ बनाएको छ हेर्नुहोस् न त्यस कारण चाहिँ मेरो भने चाहिँ के भने यसलाई मन्त्रालय ठोस रूपबाट मन्त्रालयको चाहिँ धारणा चाहिँ आउनु पऱ्यो र भूमिको चाहिँ कुराहरू चाहिँ भूमि सुधार मन्त्रालयले गर्ला तर संस्कृतिसँग जोडेको छ नि यो त संस्कृति पर्यटन तथा नागरिक उड्डयन यो यो योसँग जानुपर्छ भन्ने चाहिँ अभियान हो यो अभियानलाई चाहिँ तपाईँको राख्न सक्यो भने संस्कृतिसँग हामीले जोड्न पायो भने अनि भूमि चाहिँ छुट्टिन्छ हेर्नुहोस् भूमिसँग जोडेको हाम्रो संस्कृति हो नि त हामी बसिरहेको घर त घरै हो तर घरको जग चाहिँ कहाँ छ भने जमिनमै छ नि त तर त्यो घरको मात्रै कुराहरू गरिरहेको छ क्या हाम्रो संस्कृतिलाई चाहिँ तपाईँको एकतिर पाखा लगाउने चाहिँ कोसिस चाहिँ जुन चाहिँ खालको चाहिँ भइरहेको छ यसलाई चाहिँ हुन दिनु हुँदैन यो हुन नदिनुको लागि जुन एउटा तपाईँले भन्नुभयो आइतबारको चाहिँ जुन आन्दोलन सुरुवात हो यो यदि सरकारले यसलाई चाहिँ संज्ञाको रूपबाट लिन सकेन भने मलाई लाग्छ यसलाई एउटा धेरै ठुलो चाहिँ चुनौती चाहिँ सामना गर्नु तर हामीले आज छ प्रश्नमा यहाँलाई बोलाउँदै गर्दा हिजो केही हामीले प्रश्न जनताबाट पनि सोध्ने प्रयास गरेका थियौँ जस्तै जनताहरूबाट हामीले त्यही प्रदर्शन भएको ठाउँबाट उहाँहरूको प्रश्न थियो कि हामीमाथि दमन भयो हामीमाथि पानीको फोहरा फाँकियो हाम्रो शान्तिपूर्ण प्रदर्शनलाई चाहिँ तितरबितर पार्ने काम सरकारले गर्यो भन्ने उहाँहरूको भनाइ थियो र उहाँहरूको प्रश्न एउटा के थियो भने कि यो विषयसँग जोडिएका हाम्रो सम्प्रदायसँग रहेर सांसद बनेर पुग्नुभएका हाम्रा सांसदज्यूहरूले चाहिँ यो विधेयकलाई परिमार्जन गरेर हाम आफू अनुकूल हाम्रो सम्प्रदाय अनुकूल अथवा यस किसिमको गुठीको सर्वनाश नहुने गरी विधेयकलाई अगाडि बढाउन सक्नुहुन्छ भन्ने प्रश्न किन नसक्नु सक्ने नसक्ने भन्ने कुरै छैन र सुझावको रूपबाट चाहिँ के भन्दाखेरि केही कुराहरू चाहिँ गर्नु पनि पर्छ हेर्नुहोस् आन्दोलन मात्रै एउटा पाटो छ अर्को पाटो पनि छ वार्ता हुनुपर्छ वार्ता पनि हुनुपर्छ र स्वाभाविकले चाहिँ यसको चाहिँ छलफलको र यसलाई चाहिँ कसरी परिमार्जन गरेर हाम्रो गुठीको व्यवस्थापनसँग हाम्रो संस्कृतिसँग हाम्रो परम्परासँग जोड्ने हो त्यो कुराको स्पष्ट धारणा चाहिँ म भन्छु हेर्नुहोस्
त्यस कारण त्यो धारणालाई चाहिँ अहिले प्रवेश पाउला र संशोधनका कुराहरू आउला त्यसपछि आन्दोलनका कुरा गर्छौँ हामीले के फरक पर्दैन म पनि आन्दोलनमा जान्छु यसमा चाहिँ तपाईँ चिन्ता गर्नु पर्दैन यदि यो कुरा चाहिँ सरकारले चाहिँ इग्नोर गरेर अगाडि बढ्छ र यसलाई चाहिँ साँच्चै नै एउटा अधिकार र हकको चाहिँ कुराहरू र संस्कृतिलाई नै मासिने कुराहरू छ भने म चुप लगाएर बस्ने मान्छे चाहिँ भन्नुपर्दा फेरि यो प्रश्न चाहिँ फेरि मेरो तर्फबाट होइन जनताले जनतालाई मैले सुनाएको त्यस कारण आन्दोलनको एउटा पाटो तपाईँहरूले चाहिँ जुन चाहिँ काम गर्नु भएको छ त्यो स्टार्टिङ गर्नुभन्दा पहिला हामीले चाहिँ गरौँ न पहिले संशोधनका प्रस्तावहरू संशोधनको क्षेत्र त अझै पनि छन् वार्ताका चाहिँ टेबलहरू अझै पनि बाँकी छ नि त्यस कारण आन्दोलनको लागि आन्दोलन गर्ने जस्तो मात्रै नगरौँ सही अर्थमा यसलाई चाहिँ परिमार्जन र व्यवस्थापन र हाम्रो हक अधिकार सुरक्षित हुने चाहिँ कुरा तर यहाँलाई अवगत गराउनै पर्छ कि संशोधन बजेटको बेला नै संशोधन दर्ता हुन्छ नीति तथा कार्यक्रम संशोधन दर्ता हुन्छ यो फरक फरक कुरा हो भनेको जस्तै संशोधन दर्ता गर्दै गर्दा संशोधनलाई चाहिँ प्रयोग गरिएर त्यसलाई चाहिँ नीति तथा विधेयकमा प्रयोग गरेर ल्याइएको विषय त्यति धेरै सुनिँदैन नि यो चाहिँ शङ्का चाहिँ त पक्कै छ हाम्रो देशै शङ्काको बिचमा छ होइन र के भन्दा यो सांस्कृतिक धरोहरलाई चाहिँ कसैले चाहिँ नाश गर्नलाई चाहिँ सबै मैले भने कुनै पनि समुदाय कुनै पनि जात धर्मसँग जोडेको होइन सबै हामी चाहिँ नेपालीहरूको चाहिँ मर्मको कुरा हो त्यस कारण त्यो आउने कुरा मैले तपाईँलाई चाहिँ सङ्केत गरिसकेको छु यसको अर्थ के हो तपाईँ चाहिँ बुझ्नु होला मैले बारम्बार भन्नु परेन तन्त्र छ गणतन्त्र त हो तर कर्मचारी तन्त्र पनि छ है यसले चाहिँ अलिकति ख्याल गरिदिनु भयो भने यो ड्राफ्ट गर्ने को हो नि मन्त्रीलाई थाहा छ कि छैन यो ड्राफ्टको कुरा सरकारलाई थाहा छ कि छैन यो ड्राफ्टको ड्राफ्टको औचित्यबारे चाहिँ जनताले पढेर मात्रै थाहा हुने कुराहरू चाहिँ मन्त्रीलाई थाहा हुँदैन त्यस कारण मन्त्रीले पनि यसको चाहिँ जिम्मेवारी लिनुपर्छ तपाईँले भने सांस्कृतिक मन्त्री या त भूमिशिरार मन्त्री दुवैजना मन्त्रीको चाहिँ दायित्वभित्र पारिदिनुपर्छ हेर्नुहोस् होइन उहाँहरूले जवाब दिन सक्दैन भने उहाँहरूको चाहिँ पद के घरको चाहिँ अंश हो र उहाँले चाहिँ मन्त्री खाइरहेको त्यस कारण मन्त्रीलाई पनि यो प्रश्न हो कि तपाईँले सम्हाल्नुहोस् पहिला सकिन्छ सम्हाल्नुहोस् होइन भने यो कुरा चाहिँ तपाईँले नै खानेकुरा चाहिँ नगर्नुहोस् यो चाहिँ भनेको कुनै पनि चिज भनेको संस्कृतिलाई चलाउने भनेको आफै सकिने हो हेर्नुहोस् त्यसो भए फेरि म यसमा जोड्न चाहेँ यो गुठीको विषयलाई अलिक बढी प्राथमिकता दिने किन खोजेको भन्दाखेरि अहिले विवादित बनेको र अहिले पछिल्लो समय हिजोको जुन प्रदर्शन पश्चातका आएका विषयहरूलाई पनि जोड्दाखेरि सामाजिक मूल्य मान्यता रीतिरिवाजमाथिको एउटा धाव बोलेको जत्तिकै बुझिएको छ किन भन्दाखेरि एउटा समूहको एउटा सम्प्रदायको गुठीको व्यक्ति परिवर्तन गर्न सक्नेसम्मको हैसियत एउटा प्राधिकरणले राख्न सक्छ भने एउटा गुठीमा चाहिँ लगेर चाहिँ सम्पत्तिहरूको सम्पूर्ण अधिकार उता गर्न सक्ने सरकारले चाहिँ एक रुपियाँ नदिने तर आएको सम्पत्ति चाहिँ सबै निजीकरणभन्दा पनि एउटा प्राधिकरण अन्तर्गत गएर जाने भनेपछि त एउटा समुदायले आफ्नो सम्प्रदायमा भएका व्यक्तिहरूका बिच चलाइरहेको गुठीको त अर्थहीन देखियो नि त यसको मतलब के भने तपाईँलाई चाहिँ एउटा भन्छु म एउटा मात्रै उदाहरण है पशुपति विकास क्षेत्र भन्ने चाहिँ गठन क्षेत्र विकास कोष भन्ने चाहिँ एउटा गठन छ तपाईँले सुन्नुभयो होला कहिले सुन हराउँछ कहिले चाँदी हराउँछ त्यहाँको पैसा के हुन्छ होइन र के भन्दा पशुपति विकासले चाहिँ के गर्छ अरे भन्दाखेरि जग्गाहरू जमिनहरू चाहिँ के गर्छन् अरे होइन लिजमा दिन्छ अरे त्यहाँ चाहिँ बालुवा निकाल्न के गर्छन् कसो गर्छन् यी सबैको वृत्तान्तहरू चाहिँ तपाईँको सरकारले हेरिरहेको छ हेर्नुहोस् र सरकारले नै नियुक्त गरेको सदस्य सचिव हुन्छ हेर्नुहोस् त्यहाँ होइन र त्यो सदस्य सचिवले नियुक्ति गरेको पाएको सरकारको मान्छेले के गरिरहेछ भन्ने त हामीले त देखिरहेछौँ नि त्यस कारण के भन्दाखेरि अझ योभन्दा पनि अझ उच्च खालको चाहिँ यो पाइला हो कि के हो यो मैले चाहिँ बुझ्न नसकेँ क्या किन भन्दाखेरि तपाईँले सरकारले पशुपति विकास कोषदेखि लिएर के जनकपुर विकास कोषसँग चाहिँ जोडेकाहरू मैले चाहिँ उदाहरणको लागि मात्र धेरै कोषहरू चाहिँ बनाएका छन् त्यसमध्ये चाहिँ तपाईँको गुठीको चाहिँ अध्यक्ष नै चाहिँ तपाईँको फेरि नियुक्ति पाउँछ यी सबैको कुरा वातावरण मैले के भन्नु खोजेँ भने अझ योभन्दा चाहिँ माथिको स्तरको चाहिँ तपाईँ प्राधिकरण बनाउनुको कोसिस के हो यो सबैभन्दा ठुलो प्रश्न हो हेर्नुहोस् देशभरिकै प्राधिकरणले चाहिँ के गर्नु खोज्यो प्राधिकरणमा आउने मान्छेको नियुक्ति चाहिँ कस्तो हुन्छ त्यो यो सबैभन्दा ठुलो प्रश्न हो हेर्नुहोस् किन भन्दाखेरि सरकार बाहेकको चाहिँ फलानले यसो गर्यो भनेर चाहिँ कारवाही गराउने मात्रै कोसिस हो र यस कारण यो सामाजिक तपाईँले भन्नुभयो सामाजिक धरोहरहरू हाम्रो सांस्कृतिक धरोहरलाई कुनै बेला चाहिँ सरकारले होस् चाहे जुनसुकै मानवहरूले चलाउने कोसिस गरेको त्यो चाहिँ निर्मूल भएको देखेको छु मैले त्यस कारण यो संस्कृतिलाई सकाउने चाहिँ कोसिस मेरो पार्टीको चाहिँ सरकारैले भए पनि त्यसलाई चलाउनु पाइँदैन र हामीले संशोधनको तपसिलका तपाईँले चाहिँ भन्नुभएको जस्तै हामीले सोचेको जस्तो र जुन चाहिँ एउटा विरोध भइरहेछ यसलाई सच्याउनुपर्छ यसलाई हामी छलफलको विषयलाई र कसैले आफ्नो मनको कुरा मात्रै होइन यो संस्कृति यो समाजलाई चाहिँ विश्वास गर्ने कुराहरू चाहिँ हामीले राख्नुपर्छ त्यो धरोहरूलाई यदि जोगाउन सकेन भने मलाई लाग्छ नेपालको इतिहासमा यो ठुलो चाहिँ एउटा दुर्घटना पनि हुनसक्छ त्यसो भए गुठी विधेयकमा
तपाईहरुले चाहना राख्नु भएको विषय चाहिँ के हो चाहना राखेको विषय भनेको यो संस्कृत धरोहरुलाई सिद्ध्याउनु भएन र त्यही धरोहरु र संस्कृत बचाइराख्नेहरुको चाहिँ बीचमा चाहिँ यसको चाहिँ छलफल हुनु पर्यो र यसले चाहिँ इन्ट्रेस्ट के हो हिजो सरासर गरिरहेका गुठीहरु हिजो आफ्नो इच्छा अनुसार चाहिँ हामीले चाहिँ आफ्नो पनि मेरो पनि प्राइभेट गुठी छ मेरो पनि आफ्नो इन्डिभिजुअल छ गुठीहरु र मेरो परिवारै मेरो आफ्नो दाजुभाइ मात्र मिलेर बनाएका गुठीहरु छन् त्यसलाई नि प्रतिबन्ध लगाइदिने हो भने हामीले चाहिँ आफ्नो दिवालीदेखि लिएर हाम्रो संस्कृति र सांस्कृतिक धरोहर त सकियो नि त त्यसकारण त्यस्तोलाई नमासिने खालको एक किसिमको भावनात्मक सम्बन्ध रहेकाहरूको त्यसलाई व्यवस्थापनमा चाहिँ सरकार जानुपर्छ त्यसो भए यहाँ भएका केही दफा जहाँ चाहिँ विवादित दफाहरू छन् यी पनि संशोधन हुनु पर्छ संशोधन हुनुपर्छ र संशोधन म पनि राख्छु हेर्नुहोस् तपाईँ भनेपछि जुन यस किसिमका संशोधन राखेर यसलाई परिमार्जन गरेर एउटा राम्रो गुठी विधेयक बनाउने किनभने विधेयक आफैमा ल्याउनुमा गलत थियो गलत होइन गलत होइन प्रावधान त्यही त मैले भनिहालेँ प्राधिकरण गठन गर्नु पनि गलत होइन होइन मैले गलत होइन त्यसकारण चाहिँ मलाई त्यो पावर सेयरिङ कसलाई गर्ने हो कसरी गर्छ त्यो पावर सेयरिङ त्यो मात्रै ठुलो कुरा होइन त्यसकारण त्यसलाई चाहिँ नियुक्ति पाउने मान्छे कस्तो खराब आयो कि गलत धारणाको मान्छे आयो भने सिधै दिन सक्छ नि त यही मात्रै कुरा अलिकति नेकपाको विषयमा म छुन चाहन्छु आज यही विषयमा पार्टीभित्र अहिले चरम असन्तुष्टि छ भनिन्छ विषय योभन्दा अगाडि पनि उठिरहेका छन् दुई अध्यक्ष द्वयको विषयले पार्टी अहिले डामाडोल अवस्थामा छ अझ भनौँ अहिले एउटा अध्यक्ष विदेश भ्रमण हुनुहुन्छ अहिले अध्यक्ष एउटा हुनुहुन्छ तर काम कारबाही ठप्प छ अझ सरकार आलो पालो चलाउने विषय पनि कुरा उठिरहेको छ खास यो अस्तिको बिचमा सचिवालय बैठकमा कार्य विभाजनको प्रश्न उठे त्यहाँ वामदेव गौतमको कार्य विभाजनको विषयलाई नै मुख्य आधार मानिएको थियो हो त्यसलाई नमारे पनि विषय त नै हो के छ अहिलेको अवस्था के छ धन्यवाद छ यो हाम्रो पार्टीभित्रको कुराहरू अहिले लगभग आज एक वर्ष आज लगभग आज 25-26 गते 27 गते हो कि 26-27 गतेकोमा छौँ हामी करिब करिबन एक वर्ष दुई हप्ताको बिचमा छौँ हेर्नुहोस् यो बनेको चाहिँ हाम्रो पार्टी चाहिँ एकीकरण भएको र एकीकरण भइसकेपछि हाम्रो केही बुदाहरू चाहिँ तपाईँको हाम्रो प्रस्तुत गरेका तपाईँले भन्नुभयो जस्तै आलो पालोदेखि लिएर धेरै कुराहरू चाहिँ आएको छ त्यसमध्येको एउटा बुदा चाहिँ म के भन्छु भन्दाखेरि यो महाधिवेशन सबैभन्दा ठुलो कुराहरू छ र हाम्रो जिल्लाको अधिवेशनहरू हुन् र शाखा शाखाको चाहिँ अधिवेशनहरू सबैभन्दा महत्त्वपूर्ण राख्छ पार्टीको चाहिँ यो अधिवेशन भएपछि मात्रै तपाईँको अहिले व्यवस्थापनसँग चाहिँ हामीले जोड्न सक्छौँ यसले असन्तुष्टहरू सबै यो किन भइरहेको छ भन्दाखेरि अहिलेको जुन परिवेशमा हामीले पार्टी एकीकरण भयो एउटा लामो इतिहासको 6 सालपछिको एउटा इतिहासमा एउटै मात्रै पार्टी भएको त पहिलोपटक हो नि यो ठुलो र फेरि पनि एउटा 70 वर्षको लामो कालखण्डको चाहिँ एउटा कम्युनिस्टहरूको दुई तिहाई हाराहारी जस 10 सिट कमको चाहिँ दुई तिहाईको हाराहारीमा छ यस्तो अवसरमा अहिले सरकारको र पार्टीको चाहिँ मेल हुनुपर्ने चाहिँ थियो हेर्नुहोस् अलिकति अमेल जस्तो र हामीले देख्दाखेरि बाहिरबाट पार्टीले चलाउनुभन्दा पनि यो कसले हल्लाएको चाहिँ पुच्छर जस्तो भइरहेको छ हेर्नुहोस् त्यसरी पुच्छरले हलाउने कि यो पुच्छरलाई हलाउने भन्ने कुराहरू थियो तर पार्टी भनेको सिँगै चाहिँ मुलुकलाई चलाउने चाहिँ एउटा हैसियतको चाहिँ एउटा पार्टी थियो हेर्नुहोस् त्यो पार्टीको विषयमा तपाईँले सचिवालयमा कुरा उठाउनु भयो र समग्रमा चाहिँ तपाईँलाई चाहिँ एउटा मेरो चाहिँ जानकारी के भन्दाखेरि 5,000-4,000 केन्द्रीय सदस्य भएको र हाम्रो पार्टीको 200 भन्दा चाहिँ बढी भएको दुईवटा मर्ज गर्दाखेरि जम्मा 441 हेर्नुहोस् यो सबैभन्दा चाहिँ खतरनाक चाहिँ किनभने सिम्टम किनभने तपाईँले असन्तुष्ट भन्नुभयो भने 4,000 जम्मा 441 भनेपछि कति असन्तुष्ट छ होला हेर्नु केन्द्रीय सदस्यहरू त्यो पनि होइन पार्टीभित्र मर्ज गर्दाखेरि त केही न केहीमा चाहिँ तपाईँको सम्झौतै भएर एउटा समझदारी केही न केही नगरीकन चाहिँ सम्झौतै भएको छैन तपाईँले आलो पालो पनि सम्झौतै हो यो सम्झौता नगरेको भए पार्टी चाहिँ एकीकरण हुँदैन होला भन्छु म चाहिँ त्यसकारण यी सम्झौताको बिचमा केन्द्रीय सदस्यहरू 441 जिम्मेवारी बाँडफाँड गर्नु सकेन भने मलाई लाग्छ एक वर्षको अन्तरालमा अब मैले 6 महिना मात्रै भनेको छु यदि 6 महिनाभित्र पनि यो जिम्मेवारी चाहिँ बाँडफाँड गर्न सकेन भने तपाईँ हेर्दै गर्नुहोला 6 महिनापछि फेरि पनि तपाईँको यो टेलिभिजनबाट इन्टरभ्यू गर्नु होला त्यसपछि चाहिँ मैले भन्नुपर्ने स्थिति चाहिँ मैले सृजना गर्नुहोस् त्यो पार्टीको सबैभन्दा दुःखद घटना चाहिँ यहीँनिर हुन्छ नेपालको इतिहासमा पार्टीहरू धेरै पटक टुक्रेका छन् हेर्नुहोस् तर विषय यो भन्दा नि विषय यो हो एउटा असन्तुष्टि छ यसमा दुई मत छैन किन भन्दाखेरि छोटो थोरैमा क्लस्टर बनाएर क्लस्टर बनाएको ठाउँबाट त्यतिजना सदस्यहरूलाई राख्न सक्नु भनेको गाह्रो काम पनि हो तर यहाँ विवाद दुई भन्दा पनि विवाद यति धेरै भन्दा पनि विवाद दुई व्यक्तिको नाममा सुनिन्छ हो भनेर भनिन्छ धेरै नेताहरूले पनि भन्नुभएको छ ओली पक्षकोमा रहनुभएका रामबहादुर थापा बादल
प्रचण्ड पक्षकोमा रहनु भएको हाम्रो बामदेव गौतम कसलाई कार्यविभाजन कसरी गराउने कसलाई के को जिम्मेवारी नेतृत्व जिम्मेवारी कसरी दिने त एउटा कार्यविभाजन गर्दाखेरि भन्ने विषय नै मूल जड हो यही जडका कारणले गर्दाखेरि बाँकी सबै काम रोकिएको छ जसमा माधव नेपाल पक्षको पनि असन्तुष्टि छ त्यहीमाथि बनाउनु भएको कार्यविभाजनको सूचीमा पनि उहाँहरूको असन्तुष्टि छ भनिन्छ नि सायद त्यही हो त द्वन्द होइन मैले भने तपाईँ कुनै पनि मान्छेलाई काम दिने भनेको त्यसको एकता र क्षमता छ हेर्नुहोस् यहाँ एकता र क्षमता भन्दा तपाईँले मैले अब मैले भन्नुभन्दा सबले बुझेको कुरा हो यहाँ त मेरो को भन्ने मात्रै कुरा छ मेरो योग्यता क्षमतासँग छैन हाम्रो पार्टी त योग्यता र क्षमतासँग बन्ने पार्टी हो नि त होइन त्यस कारण विवाद हो होइन तरै त महाधिवेशन आउने मुख आउने कुरा चल्दैछ महाधिवेशनको लागि दुई अध्यक्ष आफू केन्द्रित भइरहनु भएको छ यो अवस्थामा यस किसिमको आफू आफ्नो गुटमा मान्छे राख्ने र आफ्नो गुटबाट मान्छे मिलाउँदै लिएर जाने त्यो चलन छ चलिरहेको छ यसले गर्दा समस्या पैदा भएको छ अर्थात् पार्टी किन यसरी चल्न सक्दैन त सधैँ भन्छ हामी एउटा कर्तव्यनिष्ठा साथ काम गर्ने व्यक्तिलाई चाहिँ हामी जिम्मेवारी दिन्छौँ भन्छ तर काम त त्यो अनुसार कहिल्यै हुँदैन भएको पनि देखिँदैन होइन अथवा पार्टीभित्र पनि आफ्नो नीति निर्माण गर्ने विषय एउटा कुरा तर कानुन निर्माणको कुरा हुँदो रहेछ नि त होइन यो वैचारिक र विचारको कुराहरू हो यसलाई चाहिँ जसले शिथिल पार्न खोज्छ त्यसले आफ्नो कुराहरू गर्छ विचार र वैचारिक हाम्रो पार्टीभित्र सकिया हो र त्यस कारण यो एक वर्षसम्म यत्रो लामो लडाइँ हो र मेरो प्रश्न चाहिँ फेरि नेताहरूलाई हेर्नुहोस् म ठुलो कुरा त गरे जस्तो लाग्न सक्छ तर वैचारिक र विचारलाई चाहिँ तपाईँले एकतिर राखिदिएपछि यी झगडाहरू चाहिँ सुरु हुन्छ होइन भन्दाखेरि मुलुकको जनता धेरै 3 करोड जनताको एउटा चाहना आशा हो केन्द्र हो यो नेकपा यसले चाहिँ 2 जम्मा 10 सिट मात्रै कमको चाहिँ सरकार बनाइदिएको छ 2/3 हाराहारीको हेर्नुहोस् त्यस्तो बेलामा चाहिँ तपाईँको वैचारिक कुरा छोडेर आफ्नो बसको र इन्ट्रेस्टको कुरा र आफ्नो मान्छेको कुरा गर्न थाल्यो भने तपाईँले भन्नुभयो गुटको कुराहरू गर्न थाल्यो भने देश कहाँ पुग्छ यत्रो सानो देश तपाईँ त्यो पनि हामीसँग रहिरहेको अहिलेको प्रशस्त मात्रामा विकास र निर्माण गर्नु छ समृद्ध बनाउन सक्ने सुखी नेपालीको कल्पना गरेको यो हामी यो सरकार र त्यसले चाहिँ सबै कुरा त्याग गर्नुपर्छ हेर्नुहोस् होइन भन्दाखेरि मलाई लाग्छ मेरो मान्छे भयो भने कति वर्षका मान्छेहरू छन् हेर्नुहोस् न यो ख्याल गर्नु पऱ्यो नि हस् समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद छ मेरो दशमिन उहाँ हुनुहुन्थ्यो नेकपाका सांसद रामवीर मानन्धर उहाँसँग हामीले गुठी विवाद गुठी विधेयकको विवाद र समसामयिक र राजनीतिक विषयमा कुराकानी गऱ्यौँ आजको 6 प्रश्न यति नै अर्को विषयमा पुनः उपस्थित हुनेछौँ हामी निरन्तर निर्माण छौँ नमस्ते